हेलो एभ्रिवान, हामी चाहिँ सिटिभिटी फिजिक्स हेरिरहेको थियौँ र हामी चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसन सम्बन्धी कुरा गरिरहेको थियौँ है। र आज हामी भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारे डिस्कसन गर्न गइरहेछौँ। एक्सेलरेसन ड्यु टु ग्राभिटीको विभिन्न जुन भ्यालुजहरू हुन्छ, भ्यालुजहरू यो चाहिँ विभिन्न ठाउँ अनुसार चेन्ज हुन जान्छ। हामीले अघिल्लो भिडियोमा के एउटा कन्सेप्ट भनेको थियौँ भन्दा एउटा सर्टेन पोइन्टमा चाहिँ जहिले पनि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु सेम हुन्छ। अब्जेक्ट जति नै ठुलो मास होस्, जति नै सानो मास होस्, उसमा लाग्ने एक्सेलरेसन अथवा उसमा प्रोड्युस हुने एक्सेलरेसन जुन छ त्यो जहिले पनि सेम अथवा सिमिलरै हुन जान्छ, तर एउटा सर्टेन पोइन्टमा मात्रै है। अब यहाँनिर भेरिएसन अफ जीको डिफ्रेन्ट फर्मुलाजहरू हामी यहाँ डेराइभ गर्न गइरहेछौँ। कसरी निक्लिन्छ भन्ने कुरा बुझिसकेपछि ग्राभिटीको कन्सेप्ट कसरी हामीले युज गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी बुझ्न जान्छौँ है। अब भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी कुन कुन कन्सेप्ट अनुसार भेरिएसन हुन्छ होला भन्दा हेर्दै जाउँ। पहिलो कुरा भनेको ड्यु टु हाइट। हाइट अनुसार अथवा हाइट चेन्ज हुँदा पनि एक्सेलरेसन ड्यु टु ग्राभिटीमा चेन्ज हुन्छ। हाइटलाई कहिलेकाहीँ अब तपाईँलाई सोध्देला एल्टिट्युड भनेर पनि सोध्देला हैन। एल्टिट्युड अनुसार अथवा हाइट अनुसार एक्सेलरेसन ड्यु टु ग्राभिटीमा कस्तो खालको काम हुन्छ भन्ने कुराहरू सोध्न सक्छ। सपोज गरौँ यो मेरो अर्थ भयो है, यो मेरो अर्थ भयो, यो मेरो अर्थको सेन्टर भयो। यहाँनिर मैले एउटा अब्जेक्ट राखेँ जसको मास यम छ है, यहाँनिर मास एम छ। अब यो भयो सेन्टर अफ अर्थ, यसलाई मैले ओ भनेर भने, मास त धेरै सानो भयो जस्तो छ। यो भयो स्मल एम, यो भयो एम, यो भयो हाम्रो रेडियसको कुरा भयो, ठिक छ। यति बेला एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ त? यो केसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको जी इज इक्वल्स टु जीएम बाई आर स्क्वायर के हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु हुन्छ, ठिक छ। यसलाई फर्मुला 1 भनेर लेखौँ। सपोज अब यो हाम्रो बडी जुन छ, यो बडी चाहिँ यो पोइन्टबाट यो पोइन्टमा पुग्न गयो, ठिक छ। के भयो? यो पोइन्टबाट यो पोइन्टमा पुग्न गयो। अब यो पोइन्टबाट यो पोइन्टमा पुग्दाखेरि कति हाइट आएछ त? यो यसले एच हाइट चाहिँ ट्राभल गरेछ, ठिक छ। यसले एच हाइट ट्राभल गरेछ भन्नुको मतलब यो यम यहाँनिर पुग्यो। अब यो हाइट एचलाई हामीले त्यत्तिकै छोड्न मिल्दैन। यो हाइट एच चाहिँ हाम्रो फर्मुलामा इन्क्लुड गर्नुपर्ने हुन्छ। हाम्रो ग्राभिटेसनको फर्मुला अनुसार के हो? सपोज दुईवटा बडी छ, यो दुईवटा बडी बिचको सेन्टरको डिस्टेन्सलाई हामी आर भनेर लेख्छौँ नि। अब यो आर भनेको चाहिँ आर प्लस एच हुने भयो, किनभने दुईवटाको सेन्टर बिचको डिस्टेन्स भनेको त आर प्लस एच हुने भयो। त यहाँनिर हामीले के लेख्छौँ त? लेट जी ड्यास बी एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो एट हाइट एच भनेर लेखौँ न, एट हाइट एच फ्रम सर्फेस अफ अर्थ, ठिक छ। हाइट एच फ्रम सर्फेस अफ अर्थ भनेर भनौँ। देन यति बेला जी ड्यासको भ्यालु के हुन्छ त? जी ड्यास इज इक्वल्स टु जीएम बाई आर प्लस एचको होल स्क्वायर हुन्छ। यसलाई हामी इक्वेसन 2 भनेर मानौँ, ठिक छ। यो इक्वेसन 1, यो इक्वेसन 2 भयो। अब हामी के गरौँ? डिभाइडिङ 2 बाई 1 गरौँ। डिभाइडिङ 2 बाई 1 we get g dash divided by g dash divided by g भनेको कति हुन्छ त? g dash divided by g भनेको चाहिँ हाम्रो gm बाई आर प्लस एचको होल स्क्वायर होइन, डिभाइडेड बाई gm बाई आर स्क्वायर हुन जान्छ। यहाँनिर जीएम बाई आर प्लस एचको होल स्क्वायर इन्टु आर स्क्वायर बाई जीएम हुन गयो। जीएम क्यान्सिल भयो। यहाँनिर के छ त? अब जी ड्यास बाई जी इज इक्वल्स टु आर बाई आर प्लस एचको होल स्क्वायर लेख्न सकिन्छ। त्यसपछि यहाँनिर 1 बाई आर प्लस एच बाई आरको होल स्क्वायर, यो भनेको 1 बाई 1 प्लस एच बाई आरको होल स्क्वायर भयो।
है। अब हेर्दै जाउँ, यहाँनेरि जी ड्यास बाई जी इज इक्वल्स टु 1/1 प्लस एच बाई आरको होल स्क्वायर लेख्न सकिन्छ यहाँनेरि होइन। यदि भ्यालुहरू हुन्छ इज इक्वल्स टु यसलाई माथि लाने हो भने 1 प्लस एच बाई आरको पावर -2 भयो। अब बाइनोमियल थ्योरमले यसले एक्सपान्ड गरौँ, ठिक छ। एक्सपान्डिङ बाई बाइनोमियल थ्योरम तपाईँले म्याथमा पढ्नुभयो होला। एक्सपान्डिङ बाई बाइनोमियल थ्योरम, बाइनोमियल थ्योरम अनुसार हामीले एक्सपान्ड गर्दा यसलाई जी ड्यास डिभाइडेड बाई जी इज इक्वल्स टु के हुन्छ 1 माइनस 2h बाई आर हुन्छ। र अरू टर्म्सहरू हामी यहाँनेरि लिँदैनौँ, किनभने अब आउँछ एच स्क्वायर बाई आर स्क्वायर आउला। यो हाइट त्यति ठुलो पनि हुँदैन। आर भनेको 6400 × 10⁻³ को स्क्वायर भयो आर स्क्वायर, र यो समथिङ 100 200 300 400 500 मिटरसम्म होला। भनेपछि योभन्दा सानो भ्यालु लियो भने काम छैन। त्यही भएर हामी 1 माइनस 2h बाई आर लिन्छौँ। त्यसले धेरै ठुलो भ्यालुमा असर गर्दैन। यहाँ हामीले के लेख्छौँ, डट डट टर्म्स कन्टेनिङ हायर पावर अफ एच बाई आर भनेर लेख्यौँ। अब यहाँनेरि जी ड्यास बाई जी इज इक्वल्स टु 1 माइनस 2h अपन आर लेख्छौँ। र फाइनल्ली जी ड्यास इज इक्वल्स टु जी इन्टु 1 माइनस 2h बाई आर भनेर लेख्छौँ, जुन हाम्रो फर्मुला हुन जान्छ। अब यहाँनेरि हेर्नुहोस् त, 2h भन्दा त आरको भ्यालु ठुलो हुन्छ भनेपछि 1 माइनस 2h बाई आर भनेको लेस देन 1 हुन्छ। त्यही भएर जी ड्यासको भ्यालु पनि लेस देन जी हुने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसैले जति जति हामी माथि माथि हाइटमा जान्छौँ नि, त्यति त्यति के हुन्छ, हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुँदै जान्छ। किन कम हुँदै जान्छ भने त जति माथि जान्छौँ हाम्रो ग्राभिटेसनल फोर्स त्यति नै विक हुँदै जान्छ। फोर्स विक भइसकेपछि, विक हुनु भनेको डिक्रिज हुनु, डिक्रिज हुनुको मतलब के भयो, त्यहाँनेरि एक्सेलरेसनमा अभियसली डिक्रिमेन्ट आउने भयो होइन। त्यही भएर यदि कुनै हाइटमा गयो भने तपाईँले बुझ्नुपर्ने फर्मुला चाहिँ यो हुन जान्छ। यो फर्मुलाले कसरी काम गर्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। यो हामीले हेर्यौँ केमा, हाइट बढ्दाखेरि के हुन्छ। सपोज अब हामी हाइटमा नगएर अर्थको भित्र छिर्यौँ, अब डेप्थमा कस्तो खालको असर पर्ला, इफेक्ट अफ डिइपिटिएच डेप्थ। हामी अर्थको तल अथवा भित्र गयौँ भने के असर पर्ला भन्ने कुरा चाहिँ थोरै हेरौँ। अब यहाँनेरि सपोज यो मेरो अर्थको सर्फेस भयो है, अर्थको सर्फेस भयो। यहाँनेरि अब भित्र मैले अर्को सर्फेस लिएँ भन्नाले अर्थभित्रकै कुरा भयो। तर यहाँनेरि जे होस्, अब बुझौँ कि भित्र अर्को सर्टेन मैले पार्ट लिएँ होइन। यो अब जुन ओरिजिनल रेडियस छ, ओरिजिनल रेडियस भनेको चाहिँ कति भयो त भन्दा, यो ओरिजिनल रेडियस भनेको आर हुने भयो, ठिक छ। यो ओरिजिनल रेडियस कति भयो त, आर हुने भयो। सपोज गरौँ यति डिस्टेन्स भनेको चाहिँ कति छ त, यति डिस्टेन्सलाई हामीले एक्स भनेर मान्यौँ, अथवा हामी अर्थको सर्फेसबाट एक्स डिस्टेन्स भित्र आयौँ, एक्स डेप्थ भित्र आयौँ भने यसको रेडियस कति हुन्छ त भन्दा, यो रेडियस भनेको चाहिँ आर माइनस एक्स हुने भयो। अब यो दुईटाको सेन्टर सेम छ होइन, तर यहाँनिर रेडियस बेग्ला बेग्लै हुने भयो। हेर्नुहोस् त, यो रेडियस बेग्ला बेग्लै छ। यति भनेको तपाईँ यहाँबाट सुरुङ खनेर ठ्याक्कै एक्स डिस्टेन्स यता आउनुभयो र योहरूको सर्फेस लिनुभयो होइन, सर्टेन डेप्थमा आउनु भएको छ तपाईँ। ल यति कुरा त बुझ्नुभयो। अब सर्फेस अफ अर्थमा हामीले मानौँ कि लेट जी बी acceleration due to gravity on earth's surface। अर्थको सर्फेसमा चाहिँ यति एक्सेलरेसन ड्यु टु ग्राभिटी छ अरे जी होइन। देन के लेख्न सकिन्छ त, अब जी इज इक्वल्स टु जिएम अपन आर स्क्वायर भनेर लेख्न सकिन्छ यसलाई, ठिक छ। जी इज इक्वल्स टु जिएम अपन आर स्क्वायर भयो। यसलाई हामी इक्वेसन 2 मानौँ। अब हामी let us move through
अर्थ हैन, द्याट इज वी गो इनसाइड एक्स डिस्टेन्स अफ अर्थ। ठिक छ, हामी अर्थको भित्र एक्स डिस्टेन्स भित्र चाहिँ गयौँ, अथवा यसलाई चाहिँ डेप्थ भनेर भनिन सकिन्छ, डेप्थ भित्र छिर्यौँ भनेर पनि भन्न सकिन्छ। त्यति बेला चाहिँ के गरिन्छ त, यहाँनिर जुन पोर्सन हामीले लियौँ नि, यो जुन पोर्सन हामीले लिइरहेछौँ, यो पोर्सन, यो सेडेड पोर्सन भनेको जुन छ त्यो चाहिँ एक्स डिस्टेन्स छिरिसकेपछि आउने पोर्सन हो। ठिक छ, यो सेडेड पोर्सन हो। यसलाई हामीले के भनेर लेख्छौँ त भन्दा, देन the radius of shaded portion is r minus x भनेर लेख्न सक्छौँ हामीले। अभियस कुरा हो, यहाँनिर हामीले लेखिसक्यौँ r minus x हुन्छ भनेर है। र अर्को कुरा पनि के बुझ्नु पर्यो भने, we must remember that outer surface doesn't have any effect on shell of radius r minus x। जुन हाम्रो बाहिरको सर्फेस छ, हाम्रो बाहिरको सर्फेस भन्न खोजेको मतलब यो सर्फेस। ठिक छ, यहाँनिरको जुन सर्फेस छ हामीसँग, यो सर्फेस, यो बाहिरको यसरी सेड गरेको सर्फेस छ, यो सर्फेसले यो भित्रको सर्फेसमा केही पनि असर गर्दैन भन्न खोजे हो है। सेड गरेको जुन सर्फेस छ नि, यसले भित्रको सर्फेसमा केही पनि असर गर्दैन। यो हाम्रो जुन भित्रको सर्फेस छ, यो भित्रको सर्फेसमा यसले केही पनि असर गर्ने भएन। ठिक छ, यति कुराहरू हामीले बुझ्यौँ होला। किन असर गर्दैन भन्दा सबैतिरबाट तानिरहेको हुन्छ हैन। सपोज यहाँको पोइन्ट छ नि, यहाँको पोइन्ट र यहाँको पोइन्टको बिच एट्र्याक्सन भइरहेको हुन्छ, यसरी एट्र्याक्सन भइरहेको हुन्छ हैन, एकअर्का बिचमा क्यान्सल आउट हुन्छ है। यहाँको बिच यसरी के हुन्छ, सबैतिरको एट्र्याक्सन चाहिँ क्यान्सल आउट हुन जान्छ यो बिचको सर्फेसको, त्यही भएर यसलाई केही पनि असर गर्दैन। हामी के मानौँ, लेट g dash be acceleration due to gravity of shell inside। ठिक छ, देन g dash is equals to के हुन्छ, gm डिभाइडेड बाई r माइनस x को स्क्वायर हुन्छ। यसलाई इक्वेसन 2 भनेर मानौँ। ठिक छ, यहाँनिर m ड्यास पनि लिनु पर्यो हामीले, किनभने टोटल मास अफ अर्थ त छैन यहाँनिर हैन, m ड्यास एमाउन्ट अफ मास छ। अब यहाँनिर m ड्यास भेट्नु पर्यो हामीले। मास डेन्सिटी भनेको के हुन्छ, मास बाई भोल्युम हुन्छ है। अब हामीलाई के थाहा छ, डेन्सिटी त हरेक पोइन्टमा सेम हुन्छ, हरेक ठाउँमा सेम डेन्सिटी हुन्छ, एसआई युनिटमा हामी काम गरौँ। त्यसो भए हामीले यसलाई m मास भनेको के लेख्न सकिन्छ, डेन्सिटी इन्टु भोल्युम भनेर लेख्न सकिन्छ नि। भनेपछि अब यो ठुलो मास यम को कुरा गऱ्यौँ भने यसको डेन्सिटी यो नै भयो। भोल्युम भनेको 4/3 पाई ठुलो आर को क्युब हुने भयो यम भनेको चाहिँ है। सो टोटल मास लिन्छ, टोटल रेडियस भयो। र यम ड्यास भनेको कति हुन्छ त, यहाँ यम ड्यास भनेको चाहिँ रो इन्टु 4/3 पाई आर माइनस एक्स को होल क्युब हुन्छ। डेन्सिटी त सेम भयो, तर यो यम ड्यासको लागि जुन रेडियस छ, यो रेडियस भनेको त यति रेडियस मात्रै भयो नि त। यति रेडियस भइसकेपछि हामीले लिने यति कुरा भयो है। अब यो सायद यहाँनिर हामीले सब्स्टिट्युट गरौँ, एकचोटि इक्वेसन 1 र 2 मा सब्स्टिट्युट गरौँ। सो इक्वेसन 1 बिकम्स के लेख्न सक्यो त, यहाँ g इज इक्वल्स टु g इन्टु रो इन्टु 4/3 पाई आर क्युब भयो। र इक्वेसन 2 बिकम्स g ड्यास इज इक्वल्स टु g इन्टु रो इन्टु 4/3 पाई आर माइनस एक्स को होल क्युब भयो। ठिक छ, सरी मैले यहाँनिर अलिकति गल्ती लेखेछु, यहाँनिर यम चाहिँ लेख्नु पर्ने हो है। यहाँनिर यम हुन्छ, यतापट्टि यम ड्यास हुन्छ।
नाउ डिभाइडिङ यहाँनिर डिभाइड गरौँ डिभाइडिङ इक्वेसन 2/1 गर्दाखेरि जी ड्यास बाई जी सरी जी ड्यासै डबल भएछ जी ड्यास बाई जी इज इक्वल्स टु के लेख्न सकिन्छ त यहाँनिर जी इन्टु यहाँनिर यो काट्दिउँ है यो एउटा काट्दिउँ यो एउटा काट्दिउँ जस मासमा यो लेखौँ है मासको फर्ममा ल जी इन्टु के हुने भयो त यहाँनिर खासमा हामीले जी को फर्मुला लेख्नु पर्ने हो जी कै फर्मुला लेख्दा ठिक होला यहाँनिर जी इज इक्वल्स टु जी इन्टु एम बाई आर स्क्वायर हुने भयो र यहाँनिर जी ड्यास इज इक्वल्स टु जी इन्टु यहाँनिर आर माइनस एक्सको होल स्क्वायर हुने भयो भनेपछि यो भनेको जी इन्टु रो इन्टु 4/3 पाई आर माइनस एक्सको क्युब डिभाइडेड बाई आर माइनस एक्सको होल स्क्वायर हुने भयो र यतापट्टि के आउने भयो जी इन्टु रो इन्टु 4/3 पाई आरको क्युब डिभाइडेड बाई आर स्क्वायर हुने भयो यो क्यान्सिल भयो यो माथिको क्यान्सिल भयो आर स्क्वायर क्यान्सिल भयो यति क्यान्सिल हुने भयो है के आउने भयो त यहाँनिर जी ड्यास बाई जी इज इक्वल्स टु जी इन्टु रो इन्टु 4/3 पाई आर माइनस एक्स आउने भयो यतापट्टि जी इन्टु रो इन्टु 4/3 पाई इन्टु आर आउने भयो यता पनि सबै क्यान्सिल यता पनि सबै क्यान्सिल है भनेपछि जी ड्यास इज इक्वल्स टु जी इन्टु के आउने भयो आर माइनस एक्स बाई आर इज इक्वल्स टु जी इन्टु यहाँनिर 1 माइनस एक्स बाई आर आउने भयो यहाँबाट के देखिन्छ जी ड्यास इज इक्वल्स टु यदि तपाईँ अर्थको सर्टेन डेप्थ यक्समा छिर्नुहुन्छ भने तपाईँको ग्राभिटी 1 माइनस एक्स बाई आर टाइम्सले चेन्ज हुँदो रहेछ अब आर त यक्सभन्दा ठुलो हुन्छ रेडियस भन्दा यक्सको भ्यालु त ठुलो हुन पाउँदैन नि त हैन त्यही भएर जी ड्यास भनेको चाहिँ के हुन्छ लेस देन जी हुन जान्छ किनभने यो भ्यालु लेस देन 1 हुन्छ हैन त्यही भएर तपाईँ अर्थको भित्र जाँदाखेरि के हुन्छ तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटी घटिरहेको हुन्छ किनभने बाहिरको मासले इन्फ्लुएन्स गरिरहेको हुँदैन र भित्रको मास कम हुँदै गइसकेपछि त्यहाँनिर एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि घट्छ र जति रेडियस घटिरहेछ नि त्योभन्दा धेरै एमाउन्ट अफ मास घटिरहेको कारण तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि धेरै नै घट्न जान्छ है ठिक छ यो कन्सेप्टमा आउन गयो यहाँनिर र यदि तपाईँको एक्स इज इक्वल्स टु आर भयो भने जी ड्यास इज इक्वल्स टु जी 1 माइनस आर बाई आर हुन्छ यो भनेको के भयो 0 हुने भयो हैन यदि तपाईँ अर्थको सेन्टरमै पुग्नु भयो भने तपाईँको त्यति बेला एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ 0 हुने रहेछ ठिक छ एक्सेलरेसन ड्यु टु ग्राभिटी 0 हुने रहेछ यसलाई यसरी रिप्रेजेन्ट गर्नु पर्यो भने एउटा ग्राफिकल फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ यो कुराहरूलाई सपोज यतापट्टि रेडियस छ र यतापट्टि एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुराहरू छ हैन र सपोज यहाँनिर मेरो 9.8 को भ्यालु छ 9.8 को भ्यालु छ ठिक छ सपोज तपाईँको रेडियस बढ्दै गयो भने तपाईँको यहाँनिर एउटा भ्यालु पनि बढ्दै जान्छ यो पोइन्टमा पुग्छ तपाईँ एउटा सर्टेन डेप्थबाट आइराख्नु भएको छ भने यो भनेको चाहिँ हाम्रो यो लाइन भनेको चाहिँ जी ड्यास इज इक्वल्स टु जी 1 माइनस एक्स बाई आर ठिक छ तपाईँको डेप्थ बढ्दै गइरहेको छ भने अब यसपछि तपाईँको हाइट पनि के बढ्दै गयो आरको भ्यालु बढ्दै गयो भने ग्राभिटेसनको भ्यालु पनि घट्दै जी को भ्यालु घट्दै जान्छ यति बेला के आयो त यहाँ जी ड्यास इज इक्वल्स टु जी 1 माइनस 2h बाई आर वाला कन्सेप्ट आयो यहाँनिरको भ्यालु यो भनेको रेडियस अफ अर्थ हुने भयो यसरी चाहिँ हाम्रो डेप्थ अनुसार के भइरहेको हुन्छ ग्राभिटेसनल फोर्समा चेन्जेस आइरहेको हुन्छ ठिक छ तपाईले यदि डेप्थमा चेन्जेस ल्याउनु भयो भने ठिक छ डेप्थमा चेन्जेस ल्याउनु भयो भने यसरी चेन्ज हुँदो रहेछ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ अब अर्को एउटा बाँकी छ अलिकति अप्ठ्यारो पनि छ तर रमाइलो कुराहरू पनि छ है यहाँनिर धेरै कन्सेप्ट्सहरू युज भइरहेको हुन्छ के छ त इफेक्ट अफ ल्याटिट्युडको कस्तो खालको इफेक्ट हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटीमा भन्ने कुरा छ अथवा अर्को तरिकाले भन्दा ड्यु टु रोटेसन अफ अर्थ
रोटेसन अफ अर्थको रोटेसनद्वारा कस्तो खालको असर पर्छ भन्ने कुराहरू पनि हामी हेर्न गइरहेछौँ। ठिक छ, सुरुमा ल्याटिट्युड भनेको के हो त्यो कुरा बुझौँ। ल्याटिट्युड भनेको मैले यहाँ सिम्पल देखाएँ, यो अर्थ भयो अरे, सपोज यो अर्थको इक्वेटर भयो, यो इक्वेटर छ, यहाँनिर मैले एक्सिस बनाएँ, अर्थको एक्सिस भयो। सपोज यो सेन्टर हो, यो सेन्टरबाट मैले के गरेँ, कुनै अर्थको सर्फेसमा एउटा पोइन्टमा जोडेँ मैले यसरी, र यहाँनिर जुन एङ्गल बन्छ यो एङ्गललाई चाहिँ के भनिन्छ, सपोज यहाँ ल्याम्डा एङ्गल बन्यो भने त्यसलाई ल्याटिट्युड भनिन्छ। ठिक छ, इक्वेटोरियल प्लेनसँग बनाउँछ है एङ्गल चाहिँ, यो इक्वेटोरियल प्लेन जुन छ यो इक्वेटोरियल प्लेनसँग बनाएको एङ्गललाई नै ल्याटिट्युड भनिन्छ कुनै अर्थको सर्फेसको पोइन्टले। ठिक छ, यो भयो ल्याटिट्युडको कुरा, यति कुराहरू बुझ्नु पऱ्यो। र ल्याटिट्युडको भ्यालु चाहिँ जेनरली के हुन्छ त 90 एन्ड 0 डिग्रीको बिचमै भइरहेको हुन्छ। यदि त्यो पोइन्ट इक्वेटरमै छ भने 0 डिग्री ल्याटिट्युड भयो, यदि त्यो पोलमा छ भने त्यो कति भयो त 90 डिग्री हुने भयो। अब अर्को यतापट्टिको इक्वेटरमा छ भने त्यो 0 हुने भयो, यतापट्टि पोलमा छ भने 90 डिग्री हुने भयो हैन। त्यही कन्सेप्ट्सहरू नै आउन जाने भयो। ठिक छ, यो भयो ल्याटिट्युडको कुराहरू। अब यो कन्सेप्ट्सलाई अझै बुझ्न थालौँ है। यहाँनिर अब हामीले के छ त रोटेसन अफ अर्थ त आफ्नो एक्सिसमा के भइरहेको हुन्छ, रोटेट भइरहेको हुन्छ हैन। अर्थ आफ्नो एक्सिसमा के भइरहेको हुन्छ, रोटेसन गरिरहेको हुन्छ। अब यो रोटेसनले एक्सेलरेसन ड्यु टु ग्राभिटीमा कसरी असर पार्ला भन्ने कन्सेप्ट आउन सक्छ। यो कन्सेप्ट भनेको कहाँबाट आउँछ भन्दा सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्ट्सहरू हामीले बुझ्नुपर्ने हुन्छ। सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्ट्सहरू बुझ्नुपर्ने हुन्छ। सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्ट्स, जस्तै तपाईँ एउटा सर्कुलर ट्र्याकमा हिँडिराख्नु भएको छ हैन, तपाईँको साथी बाहिर बसेर हेरिरहेको छ भने जब तपाईँ सर्कुलर ट्र्याकको वरिपरि घुम्न थाल्नुहुन्छ उसले देख्छ तपाईँ बाहिरतिर ढकेलिराख्नु भएको छ। कुरा क्लियर छ? तपाईँलाई देख्छ कि उसले तपाईँ चाहिँ बसको बाहिरतिर ढकेलिन खोजिराख्नु भएको छ। सपोज यो पाथमा हिँडिराख्नु भएको छ, तपाईँको बस यो पाथमा घुमिरहेछ, यो बस भयो भने तपाईँलाई यतातिर तान्न, बस यतातिर आउन खोजिरहेछ, तपाईँ यता बाहिरतिर ढकेलिन खोजिराख्नु भएको छ, उसले त्यस्तो देख्छ। अब यहाँनिर मैले खासै इनर्सियल नन इनर्सियल फ्रेमको कुरा गरिनँ, हामीले देखेको युजुअल कन्सेप्ट छ यो एउटा। भित्र तानिन खोज्दा कोही बाहिर ठेलिन खोज्छ, अगाडि जान खोज्दा पछाडि ढकेलिन्छ, पछाडि जान खोज्दा अगाडि ढकेलिन्छ हैन। अपोजिट न्युटनको पेयरको फोर्स भयो। अब बाहिरबाट देख्ने एउटा इनर्सियल फ्रेम भयो, उसले के देख्छ त भन्दा एउटा सेन्ट्रिफ्युगल फोर्स लागिरहेछ जसले उसलाई बाहिर ढकेलिरहेछ। त्यसै गरी जब अर्थ रोटेट हुन्छ नि, अर्थ रोटेट हुँदाखेरि यो कन्सेप्ट्सहरू तपाईँले बुझ्नु होला। जब अर्थ रोटेट हुन्छ, सपोज यो अर्थ भयो, यो उसको एक्सिस भयो, यो उसको एक्सिसमा रोटेट हुँदा अर्थ रोटेट हुनु भनेको वेस्ट टु इस्ट रोटेट हुने हो है। वेस्ट टु इस्ट रोटेट हुँदाखेरि के हुन्छ भन्दा यसमा भएको हरेक पार्टिकलहरू पनि यसरी नै रोटेट हुन्छन् हैन। यहाँनिर यसरी नै रोटेट हुन्छन्। उनीहरूले आफ्नो एउटा होरिजेन्टल सर्कल बनाउँछन् भनेपछि जब पार्टिकलहरू आफ्नै एउटा होरिजेन्टल सर्कलमा रोटेट भइरहेका हुन्छन्, उनीहरूको त एउटा सेन्टर हुन्छ, अभियस कुरा हो। सर्कलमा रोटेसन गरिसकेपछि एउटा सेन्टर हुन्छ, त्यो सेन्टरतिर डिरेक्टेड भएर के भइरहेका हुन्छन्, उनीहरू रोटेट भइरहेका हुन्छन् हैन। र यसरी सेन्टरतिर एउटा फोर्स लाग्छ भने सेन्टर बाहिर पनि एउटा फोर्स लाग्छ भनेपछि जब रोटेसन हुन्छ नि, रोटेसन नहुँदासम्म ठिक थियो, यो फोर्स सेन्ट्रिफ्युगल फोर्सको कुरा गर्नु पर्दैन थियो। तर रोटेसन हुन थालिसकेपछि त्यहाँको पोइन्ट्सहरू सेन्टरतिर डिरेक्ट हुन्छन् र एउटा फोर्स त्यसलाई ब्यालेन्स गर्नको लागि बाहिरतिर पनि लागिरहेको हुन्छ। त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्छ। जसरी बस सर्कलको भित्र छिर्न खोज्दाखेरि त्यहाँको प्यासेन्जरहरूलाई बाहिरतिर ढकेल्न खोजिरहेको हुन्छ, त्यसै गरी यहाँ पनि के हुन्छ, अब्जेक्ट्सहरू बाहिर ढकेलिन खोजिरहेका हुन्छन्, सेन्ट्रिफ्युगल फोर्स लागिरहेको हुन्छ। र यो सेन्ट्रिफ्युगल फोर्सले के गर्छ त, हामीलाई जति ओरिजिनल फोर्स लाग्नुपर्ने हो नि त्यसलाई घटाइदिने काम गर्छ। सोच्नुहोस् न, तपाईँलाई भित्र तान्न खोजिरहेको छु मैले, कसैले तपाईँलाई बाहिरतिर तानिरहेको छ भने त्यहाँनिर मैले भित्र तान्ने फोर्स त अभियसली घट्छ नि त। ग्राभिटीको काम के हो त, कुनै अब्जेक्टलाई भित्रतिर तान्नु हो। तर त्यो अब्जेक्ट बाहिरतिर ढकेलिन खोजिरहेछ भने भित्र तानिने फोर्स त अभियसली घट्ने भयो हैन। त्यही भएर यहाँनिर के हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्ने रहेछ। फोर्स घट्नु भनेको के हो, मास त अभियसली घट्दैन। न्युटनको सेकेन्ड ल मोसन अनुसार एफ इजिकल्स टु एमए हो। मास कहिले पनि घट्दैन जबसम्म भेलोसिटी अफ लाइटको नजिकै कुनै अब्जेक्ट पुग्दैन
तर त्यहाँनिर त बढ्ने काम गर्छ। न्युटनियन मेकानिक्स भन्छ यसलाई। न्युटनियन मेकानिक्सले त्यहाँसम्म सोच्न सक्दैन। त यही हामी बुझौँ, मास घट्दैन, मासमा चेन्ज आउँदैन भनेपछि फोर्स घट्नको लागि एक्सेलरेसन नै घट्नु पर्यो हैन। एक्सेलरेसन घट्नुको मतलब यहाँनिर जी को भ्यालु घट्नु अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु घट्नु हो हैन। यो कन्सेप्ट अनुसार हामीले काम गर्छौँ। सायद कन्सेप्ट क्लियर भयो होला। फेरि एकचोटि सर्ट पोइन्टमा रिभ्यू गर्छु। कुनै पनि सर्कलमा अब्जेक्ट हिँडेको छ भने उसलाई सेन्टरतिर एउटा फोर्स लागिरहेको हुन्छ र हामीले के देख्छौँ भने ऊ बाहिर पनि ढकेलिन खोजिरहेको हुन्छ, त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भन्छ। र अब त्यो सेन्ट्रिफ्युगल फोर्स जुन एउटा बाहिरतिर आइरहेछ, एउटा भित्र जाने फोर्स र बाहिर जाने फोर्सलाई सबट्र्याक्ट गरिसकेपछि जुन एउटा नेट फोर्स रहन्छ त्यो त हामीले भित्र तान्ने फोर्सभन्दा कम हुन्छ। त्यही भएर ग्राभिटेसनल फोर्स कम हुन्छ। ग्राभिटेसनल फोर्स कम भइसकेपछि त्यहाँनिर एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि कम हुन्छ, किनभने मास कम हुन सक्दैन। कम हुने भनेको एक्सेलरेसन हो हैन। अब यही कुरालाई बुझ्नुभयो होला। बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है, ठिक छ। यही कन्सेप्ट्सलाई हामी अब फिगरेटिभ रिप्रेजेन्टेसन गरेर फिगरमा बनाएर यसलाई कसरी फर्मुलाको रूपमा प्रेजेन्ट गर्न सकिन्छ होला त्यो कुरा हेरौँ। यहाँनिर अब अलिकति ठुलो अर्थ बनाउँछु। अघिदेखि सानो सानो बनाइरहेको थिएँ है। सपोज यो मेरो अलिक ठुलो अर्थ भयो है। यो अर्थमा मैले अर्थ रोटेट हुने एउटा एक्सिस ड्र गरेँ। यो चाहिँ मेरो अर्थ रोटेट हुने एक्सिस। अर्थ सपोज यसरी रोटेट भइरहेछ अरे, उसको एउटा एङ्गुलर भेलोसिटी हुन्छ ओमेगा। मैले यसलाई ओमेगा भनेर माने। अब यहाँनिर मैले अर्थको लागि एउटा इक्वेटर पनि बनाएँ है। यो मेरो ओरिजिन भयो, अर्थको ओरिजिन भयो, एउटा सर्टेन पोइन्ट भयो इक्वेटरमा ई भनेर माने। के नै छ र हैन। र यो रेडियस भयो अर्थको, यति चाहिँ अर्थको रेडियस हुने भयो। यो रोटेट भइरहेछ। सपोज गरौँ मैले यहाँनिर एउटा पोइन्ट पी भनेर लिएँ, ठिक छ। यो पोइन्ट पी भनेर लिएँ र यहाँनिर मैले ठ्याक्कै सेन्टरसँग जोडेँ, ठिक छ। र सपोज अर्थ यहाँसम्म जोडेँ। यो मेरो ल्याटिट्युड हुने भयो। यसलाई मैले ल्याम्डा भनेर माने। मैले यो ल्याम्डा भनेको चाहिँ मेरो के हुने भयो, ल्याटिट्युड हुने भयो। ल्याम्डा भनेको ल्याटिट्युड हुने भयो। मैले यहाँनिर लेखेँ। अब यम भनेको मेरो मास अफ अर्थ भयो। तपाईँले ल्याङ्ग्वेजमा यसलाई लेख्नु होला। एम इज मास अफ अर्थ, ल्याम्डा भनेको ल्याटिट्युड, आर भनेको के हो त हाम्रो रेडियस अफ अर्थ हुने भयो। आर भनेको ओमेगा भनेको के भयो त एङ्गुलर भेलोसिटी। एङ्गुलर भेलोसिटी अफ अर्थ भनेको चाहिँ हाम्रो ओमेगा हुने भयो, ठिक छ। र अर्थ रोटेट भइरहेछ, वेस्ट टु इस्ट रोटेट भइरहेछ, त्यसमा कुनै शङ्का छैन हामीलाई हैन। अब त्यसपछि हामीले एउटा पोइन्ट पी लियौँ, ठिक छ। एउटा पोइन्ट पी लियौँ र यो पोइन्ट पी को मास चाहिँ लेट देयर बी अ पोइन्ट पी अन सर्फेस अफ अर्थ। हामीले एउटा सर्फेस अफ अर्थमा पोइन्ट पी मान्यौँ। हुज मास इज यम भनेर हामीले एक्सप्रेस गऱ्यौँ। यो पी को मास चाहिँ कति रहेछ त यम भन्ने कुरा हामीले यहाँनिर लेख्यौँ, ठिक छ। यति कुरा त बुझियो। अब यो अब्जेक्ट रोटेट भइरहेछ भने अघि हामीले के भन्यौँ, हरेक पोइन्टले आफ्नो एउटा होरिजेन्टल सर्कल बनाएर त्यहाँनिर रोटेट गरिरहेछ। त्यसैले यो अब्जेक्टले पनि पक्कै पनि आफ्नो एउटा होरिजेन्टल सर्कल त बनाइहाल्छ हैन। के बनाउँछ त होरिजेन्टल सर्कल। यसरी मैले एउटा होरिजेन्टल सर्कल बनाएँ यहाँनिर, ठिक छ। यो मेरो एउटा होरिजेन्टल सर्कल भयो। सर्कल भइसकेपछि यसको एउटा रेडियस पनि हुन्छ। र यहाँनिर के एउटा कन्सेप्ट छ भने यो रेडियस भनेको यो जुन हाम्रो जेड ड्यास भन्ने पोलर एक्सिस छ, यो पोलर एक्सिसमा के हुन्छ सेन्टर लाई गर्छ। तपाईँले कुनै पनि पोइन्ट लिनुहोस्, त्यो पोइन्टको तपाईँले एउटा होरिजेन्टल सर्कल डेभलप गर्नु भयो भने त्यसको सेन्टर भनेको जहिले पनि पोलर एक्सिसमा लाई हुन्छ। किन लाई हुन्छ त्यो तपाईँको लागि क्वेसन भयो हैन। कसरी लाई हुन्छ होला त्यो एकचोटि खोज्नु होला। सजिलो छ, एन्सर एकदमै सजिलो छ, त्यस्तो केही गाह्रो कुरा हुँदैन है यहाँनिर। ल यो यम हुने भयो। यति यम मास मान्यो र यसको रेडियस भनेको मैले स्मल आर भनेर माने, ठिक छ। यो भनेको स्मल आर हुने भयो। अब यहाँनिर हेर्नुहोस् त यो पनि 90 डिग्री छ र यो प्यारलल लाइनहरू छ। यो एङ्गल कति हुने भयो यहाँनिर हाम्रो, यो एङ्गल भनेको चाहिँ ल्याम्डा हुने भयो। यो ल्याम्डा भइसकेपछि, ठिक छ, यो एङ्गल र यो एङ्गल ल्याम्डा भयो
कस, सायद यो कलर अलि देखिएन होला, यहाँनिर अर्को चाहिँ ल्याउँ। कस ल्याम्डा भनेको के हुन्छ, यसलाई मैले के मानिदिउँ त भन्दा, ल यसलाई मैले ओ ड्यास भनेर माने है। यहाँनिर कस ल्याम्डा भनेको चाहिँ हाम्रो ओ ड्यास पी डिभाइडेड बाई यहाँनिर ओपी हुन जान्छ। ओ ड्यास पी भनेको स्मल आर भयो, ओपी भनेको त क्यापिटल आर हुन्छ नि, त्यो पनि हाम्रो रेडियस नै हो। भनेपछि आरको भ्यालु आर कस ल्याम्डा हो। यति कुरा त बुझ्नुभयो तपाईँहरूले, ठिक छ। यसलाई मैले इक्वेसन 1 भनेर माने, यो हाम्रो पहिलो इक्वेसन भयो, ठिक छ कुरा। अब हाम्रो वेट भनेको जहिले पनि सेन्टरतिर लाग्छ, यो कुरा हामीलाई थाहा छ। यहाँनिर सपोज अर्थ रोटेट भइरहेको थिएन भने हाम्रो वेट भनेको सिधै यसरी एमजी लाग्थ्यो सेन्टर अफ अर्थतिर, यति कुरा त हामीलाई थाहा छ, ठिक छ। तर अब रोटेसन सुरु भइसक्यो, हामीले के लेख्नु पर्यो, रोटेसन सुरु भइसकेपछि यतापट्टि एउटा सेन्ट्रिफ्युगल फोर्स लाग्छ, यतापट्टि यो पार्टिकललाई एउटा सेन्ट्रिफ्युगल फोर्स लाग्छ। यता सेन्टरतिर पनि जान खोजिरहेछ, यसलाई यता बाहिरतिर पनि लागिरहेको छ हैन। यो एफसी भन्ने फोर्स लाग्यो, ठिक छ। एफसी भन्ने फोर्स लागिसकेपछि अबको नयाँ मास हेर्नुहोस् त, यसले त यो एफसीले एमजीलाई घटाउने काम गर्यो नि, एमजीलाई घटाइसकेपछि यहाँनिर एउटा नयाँ आयो एमजी ड्यास भन्ने कुरा आयो। जी ड्यास भनेको हाम्रो चेन्ज भएको एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा भयो है। र यो त हाम्रो यहाँनिर मैले पोइन्ट लिएँ भने यो एमजी नै हुन जान्छ, यसमा केही पनि असर परेन, ठिक छ। यो के भयो, हाम्रो एमजी नै हुन गयो, यतापट्टि एमजी नै भयो। यहाँनिर अब प्यारालेलोग्राम लको कन्सेप्ट युज हुन्छ, जस्तै यो भ्यालु पनि ल्याम्डा नै हुन्छ हैन, यो भ्यालु ल्याम्डा नै हुन्छ, केही फरक परेन। यतापट्टि तलतिर हाम्रो एमजी ड्यास छ है, यतापट्टि हाम्रो तलतिर एमजी ड्यास छ, यतापट्टि एफसी भयो, ठिक छ। यति कन्सेप्ट्सहरू बुझियो। के भयो त, जब अर्थ रोटेट हुँदैन त्यति बेला यो एफसी भन्ने फोर्स लागेको हुँदैन र हाम्रो एमजी अथवा वेट चाहिँ पीबाट ओतिर डिरेक्टेड हुन्छ। तर जब यहाँनिर हाम्रो रोटेसन भयो, रोटेसन भएपछि यहाँनिर एफसी भन्ने फोर्स लाग्यो र अब यहाँनिर त हामीले प्यारालेलोग्रामको कन्सेप्ट युज गर्छौँ। प्यारालेलोग्रामको कन्सेप्ट अनुसार यहाँनिर सपोज यो एउटा पोइन्ट छ, यो पोइन्टबाट यसरी दुईवटा फोर्सेसहरू डिरेक्टेड छ भने यहाँ चाहिँ एउटा रिजल्टेन्ट आउँछ। यसरी प्यारालेलोग्राम बनायौँ भने यो डायगनलले चाहिँ रिजल्टेन्ट दिन्छ र यहाँनिर यो डायगनलले रिजल्टेन्ट भ्यालु दिने भयो, ठिक छ। यसलाई मैले बी भनेर माने, यसलाई मैले ए भनेर माने, यसलाई मैले ओ डबल ड्यास भनेर माने। पिओ डबल ड्यास भनेको पनि एमजी नै हुन्छ, ठिक छ। यति कुराहरू त मजाले बुझ्नुभयो होला है। अब क्यालकुलेसनको पोर्सन आयो, यहाँ पछि अब क्यालकुलेसनको थोरै पोर्सन्सहरू आउँछ। के क्यालकुलेसन्सहरू होला त अब हेर्दै जाउँ है। अब सेन्ट्रिपिटल फोर्स एफसी भनेको, सेन्ट्रिफ्युगल फोर्स भनेको इक्वल्स टु सेन्ट्रिपिटल फोर्स हुन्छ एमभी स्क्वायर बाई आर लेख्न सकिन्छ। र भी इज इक्वल्स टु के हुन्छ, आर ओमेगा पनि हुन्छ। भनेपछि यो भ्यालु भनेको यम ओमेगा स्क्वायर आर लेख्न सकिन्छ यसलाई, ठिक छ। यो भनेको यम ओमेगा स्क्वायर आर भयो। यो आर भनेको होरिजेन्टल सर्कलको रेडियस हुने भयो, यो कुरा पनि बुझियो होला है। यसलाई हामीले इक्वेसन 2 भनेर मानौँ, ठिक छ। यो इक्वेसन 2 भयो। हामीले एफसी पनि भेट्यौँ। त्यसै गरी हाम्रो पिओ डबल ड्यासको भ्यालु कति छ त, एमजी छ। हाम्रो पिबीको भ्यालु कति छ, एमजी ड्यास छ हैन। र पिएको भ्यालु भनेको यम ओमेगा स्क्वायर आर छ है। अब ओमेगा स्क्वायर छ, आरलाई हामीले आर कस ल्याम्डा पनि लेख्न मिल्यो हैन। पिए भनेको यति हुने भयो। अनि त्यसपछि अब यो एङ्गल चाहियो, दुईवटा फोर्सेसहरू बिचको एङ्गल कति छ, यति एङ्गल ल्याम्डा छ भनेपछि यो एङ्गल हेर्नुहोस् त, यो एङ्गल हाम्रो ल्याम्डा छ भने चाहिँ एङ्गल ओ डबल ड्यास पिए भनेको 180 माइनस ल्याम्डा हुन्छ। यो त एउटा स्ट्रेट लाइन हो हैन, स्ट्रेट लाइनमा बनिरहेको छ जुन यो छ हाम्रो, हेर्नुहोस् त यो त एउटा स्ट्रेट लाइन हो यहाँसम्म, यो एउटा स्ट्रेट लाइन हो। यो एङ्गल ल्याम्डा भयो, यो एङ्गल ल्याम्डा भइसकेपछि यतिको भ्यालु 180 माइनस ल्याम्डा हुने भयो, ठिक छ। र हामीले एङ्गल पनि भेट्यौँ। हाम्रो एङ्गल ओ डबल ड्यास पिए भनेको के हुने रहेछ, 180 माइनस ल्याम्डा हुने भयो हैन, 180 माइनस ल्याम्डा हुने भयो, ठिक छ। सबै कुराहरू हामीले भेट्यौँ। अब हामीले भेट्नु पर्यो पिबी।
पिबी भनेको चाहिँ के हुन्छ अब प्यारालेलोग्राम युज गर्नु पर्यो युजिङ प्यारालेलोग्राम ल पिबी इज इक्वल्स टु के लेख्न सकिन्छ हामीले पिओ डबल ड्यासको स्क्वायर प्लस पिए स्क्वायर प्लस 2 पिओ डबल ड्यास पिए कस 180 माइनस ल्याम्डा हुने भयो किन 180 माइनस ल्याम्डा भन्दा फोर्सेसहरू बिचको एङ्गल 180 माइनस ल्याम्डा छ पिओ डबल ड्यास र पिएको एङ्गल 180 माइनस ल्याम्डा छ अब यहाँनिर पिबी भनेको त एमजी ड्यास भयो पिओ डबल ड्यासको स्क्वायर भनेको एम स्क्वायर जी स्क्वायर हुने भयो पिए स्क्वायर भनेको के हुने भयो एम स्क्वायर ओमेगा पावर 4 आर स्क्वायर कस स्क्वायर ल्याम्डा हुने भयो अब कस 180 माइनस ल्याम्डा भनेको माइनस कस ल्याम्डा हुन्छ त्यही भएर यहाँ माइनस साइन आयो 2 इन्टु यहाँनिर पिओ डबल ड्यास भनेको एम जी आउने भयो इन्टु पिए भनेको यहाँनिर एम ओमेगा स्क्वायर आर कस ल्याम्डा आयो र यो भनेको कस ल्याम्डा हुने भयो यति भ्यालुजहरू आउने भयो ठिक छ अब यहाँनिर एमजी ड्यास छ यहाँबाट एम स्क्वायर कमन यहाँबाट एम स्क्वायर कमन यहाँबाट नि एम स्क्वायर कमन आयो भने यतापट्टि एम कमन आयो एम स्क्वायर त निक्लिन्छ नि त अथवा एकचोटि एक स्टेप बढाइदिउँ अझै यहाँनिर जे एम स्क्वायर कमन लिउँ एम स्क्वायर कमन लिइसकेपछि जी स्क्वायर प्लस ओमेगा पावर 4 आर स्क्वायर कस स्क्वायर ल्याम्डा माइनस 2g ओमेगा स्क्वायर आर कस स्क्वायर ल्याम्डा हुने भयो हैन अब यम बाहिर निकालौँ यहाँनिर जी ड्यास इज इक्वल्स टु यहाँनिर यम आयो यतापट्टि जी स्क्वायर प्लस ओमेगा पावर 4 आर स्क्वायर कस स्क्वायर ल्याम्डा माइनस 2g ओमेगा स्क्वायर आर यहाँनिर कस स्क्वायर ल्याम्डा हुने भयो ठिक छ लगभग यस्तै यहाँनिर भ्यालुजहरू आइरहेको छ है यहाँनिर अब हामीले सपोज एम त क्यान्सल हुने भइहाल्यो एम र एम क्यान्सल हुने भयो यतापट्टि जी ड्यास रह्यो यहाँनिर अब मैले जी स्क्वायर कमन लिने हो भने जी स्क्वायर कमन लिने भने के आउँछ यहाँनिर 1 आउँछ अनि त्यसपछि प्लस ओमेगा पावर 4 आर स्क्वायर कस स्क्वायर ल्याम्डा डिभाइडेड बाई जी स्क्वायर आउँछ हैन यति भ्यालु आउने भयो त्यसपछि यतापट्टि माइनस 2 ओमेगा स्क्वायर आर कस स्क्वायर ल्याम्डा डिभाइडेड बाई जी आउँछ ठिक छ यति भ्यालु आयो अब यहाँनिर हामीलाई के गर्न सकिन्छ त भन्दा जी ड्यास इज इक्वल्स टु यहाँनिर जी मैले बाहिर निकालेँ 1 माइनस यहाँ मैले यसलाई अगाडि लेखेँ 2 ओमेगा स्क्वायर आर डिभाइडेड बाई जी कस स्क्वायर ल्याम्डा प्लस यहाँनिर आर ओमेगा स्क्वायर बाई जी अनि यहाँनिर मैले होल स्क्वायर लेखेँ यो भनेको कस स्क्वायर ल्याम्डा लेखेँ मैले ठिक छ यति भ्यालु चाहिँ मैले यहाँनिर लेखेँ है यहाँनिर अब अर्को काम हामीले के गर्न सक्छौँ त भने हाम्रो ओमेगाको भ्यालु हेरौँ है 2 पाई अपन टी हुन्छ है 2 पाई भनेको एउटा सर्कलको टोटल एङ्गल भयो टाइम भनेको यो सर्कलको वरिपरि घुम्नको लागि कति टाइम लाग्छ भन्ने कुरा भयो हैन एउटा पोइन्टदेखि यही पोइन्टमा फेरि फर्किन कति टाइम लाग्छ अथवा अर्थलाई आफ्नो एक्सिसमा रोटेट हुन कति टाइम लाग्छ भन्दा 24 घण्टा लाग्छ हैन एक दिन कम्प्लिट हुन 24 घण्टा लाग्छ सो यहाँनिर 2 पाई टाइम भनेको 24 आवर्स 24 आवर्समा कति मिनट हुन्छ भन्दा 24 × 60 मिनट्स हुन्छ 24 × 60 मिनट्समा कति सेकेन्ड हुन्छ त 24 × 60 × 60 भयो हैन 1 घण्टामा 60 मिनट हुन्छ 60 मिनटमा सरी 1 मिनटको लेखौँ न 1 मिनटमा 60 सेकेन्ड्स हुन्छ हैन त्यही अनुसार यही कन्सेप्ट अनुसार हामीले यहाँनिर गर्यौं यो भ्यालु हाम्रो ओमेगाको भ्यालु भयो र यसको भ्यालु चाहिँ रेडियन पर सेकेन्ड हुन जान्छ है यो रेडियन पर सेकेन्ड भयो जी को भ्यालु हाम्रो कति छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ यो एउटा जेनरल भ्यालु भयो रेडियसको भ्यालु हाम्रो 6.4 × 10⁶ मिटर्स हुन्छ है यो हाम्रो के भयो रेडियसको भ्यालु हुन गयो ठीक छ अब यहाँनेरि हामीले r ओमेगा स्क्वायर डिवाइडेड बाइ g गर्यौं भने
यो भ्यालु कति हुन्छ 6.4 इन्टु 10⁶ अनि इन्टु यहाँनेरि 2 पाई डिभाइडेड बाई 24 इन्टु 60 इन्टु 60 को स्क्वायर डिभाइडेड बाई के छ जी भनेको 9.8 छ। यो भ्यालु त एकदमै सानो आउन जान्छ हैन, यो भनेको एउटा स्मल क्वान्टिटी हो, एकदमै सानो भ्यालु आउँछ किनभने यो भ्यालु जुन छ यसले भ्यालुलाई एकदमै सानो बनाइन्छ है। त्यही भएर यहाँको यो भ्यालुलाई चाहिँ के गर्न सकिन्छ इग्नोर गर्न सकिन्छ। त्यसैले हामीले के लेख्न सक्छौँ जी ड्यास इज इक्वल्स टु जी अनि यहाँनेरि 1 माइनस 2r ओमेगा स्क्वायर बाई जी अनि यहाँनेरि कस स्क्वायर ल्याम्डा हुने भयो, यहाँनेरि पावर 1/2 भयो हैन। यसलाई हटाइदिउँ, मैले जस्ट पावर 1/2 लेखेँ। अब यसलाई बाइनोमियल एक्सपान्सन गरौँ युजिङ बाइनोमियल एक्सपान्सन, ठीक छ। बाइनोमियल एक्सपान्सन गर्दा के हुन्छ यहाँनेरि जी ड्यास इज इक्वल्स टु जी अनि यहाँनेरि 1 माइनस आर ओमेगा स्क्वायर डिभाइडेड बाई जी कस स्क्वायर ल्याम्डा हुने भयो, ठीक छ। यति भ्यालु आउने भयो र यो भ्यालु नै हाम्रो के हुन्छ अर्थ रोटेट हुँदाखेरि भेटिने एक्सेलरेसन ड्यु टु ग्राभिटी हो र यो भ्यालु त लेस देन 1 हुने भयो। यति भ्यालु लेस देन 1 हुन्छ, त्यसैले जी को भ्यालु जी ड्यासको भ्यालु पनि लेस देन जी आउने भयो, ठीक छ। जी ड्यासको भ्यालु लेस देन जी आउने भयो यहाँनेरि। यो एक्सप्रेसन तपाईहरुले याद गर्नु होला, यो एक्सप्रेसन तपाईहरुले याद गर्नुपर्छ के हुन्छ कस्तो हुन्छ भनेर। अब यो एक्सप्रेसन तपाईले अर्थको लागि मात्र हैन जुनै पनि प्लानेटको लागि युज गर्न सक्नुहुन्छ है। जुनै पनि प्लानेट होस् त्यो प्लानेटको लागि युज गर्न सक्नुहुन्छ। त्यसको तपाईलाई रेडियस थाहा हुनु पर्यो, एंगुलर भेलोसिटी थाहा हुनु पर्यो र कुन पोइन्टमा भेट्न खोजिराख्नु भएको छ ल्याटिट्युड थाहा हुनु पर्यो। यति थाहा भइसकेपछि काम गर्न सक्नुहुन्छ। सपोज हाम्रो ल्याम्डाको भ्यालु 90 डिग्री भयो, 90 डिग्री हुनु भनेको कहाँ छ त सपोज यो पोइन्ट पोलमा पुग्यो भने त्यति बेला के हुन्छ जी ड्यास इज इक्वल्स टु जी इन्टु 1 माइनस आर ओमेगा स्क्वायर बाई जी अनि कस स्क्वायर 90 हुन्छ। कस 90 भनेको 0 हुन्छ, त्यही भएर जी ड्यास इज इक्वल्स टु जी नै हुन्छ है। यो कुरा भयो। त्यसै गरी सपोज ल्याम्डा इज इक्वल्स टु 0 सपोज गऱ्यौँ अथवा यो इक्वेटरको पोइन्ट भयो भने जी ड्यास इज इक्वल्स टु जी 1 माइनस आर ओमेगा स्क्वायर बाई जी यहाँनेरि कस स्क्वायर 0 यति हुन्छ। यो भनेको जी इन्टु 1 माइनस आर ओमेगा स्क्वायर बाई जी हुन्छ। अब 1 माइनस आर ओमेगा स्क्वायर बाई जी भनेको त अभियसली लेस देन 1 हुन्छ भनेपछि जी ड्यास इज लेस देन जी हुन्छ। त्यसैले इक्वेटोरियल रिजनहरुमा चाहिँ के हुने रहेछ भ्यालु अफ जी डिक्रिज हुने रहेछ अथवा के भन्न सकिन्छ यो पोइन्ट जुन छ हाम्रो यो पोइन्टबाट जति जति हामी माथि जाँदै गर्छौं त्यति त्यति एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्दै बढ्दै जान्छ। फेरि यो पोइन्टमा पुगिसकेपछि अब तल यसरी आउनु भयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी को भ्यालु पनि के हुन्छ घट्दै जाने रहेछ हैन। इक्वेटरमा सबसे थोरै र पोल्सहरुतिर चाहिँ सबसे धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी तपाईले पाउन सक्नुहुन्छ, ठीक छ। यो एउटा कुरा भयो। अर्को अब जेनरली हामीलाई अर्थको शेप अनुसार पनि के हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटीमा फरक पर्छ। जस्तै हामीले त सोचिरहन्छौं अर्थ एउटा के हो पर्फेक्ट स्फियर हो भनेर सोच्छौं हैन, तर अर्थ एउटा पर्फेक्ट स्फियर होइन। शेप अनुसार पनि के हुन्छ बेग्ला बेग्लै हुन जान्छ। हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी को भ्यालु gm/r² हो, तर हाम्रो अर्थ चाहिँ कस्तो छ भने हल्का यतापट्टि पेट लागेको छ, ठीक छ। साइड साइडतिर अलि धेरै नै पेट लागेको छ, माथि अलि थ्याप्चो छ है। ठ्याक्कै एक्ज्याक्टली त मिलेन होला, त्यही पनि हल्का साइड साइडमा के छ त पेट लागेको छ भनेपछि यहाँनेरि त रेडियस बेग्ला बेग्लै हुनु पर्यो। यहाँनेरि रेडियस धेरै छ यहाँको भन्दा, सपोज यसलाई मैले r माने यसलाई r माने भने r इज ग्रेटर देन r छ। अथवा इक्वेटरतिर के छ बल्ज्ड आउट छ नि, अलिकति सुन्तला जस्तो शेप भन्छौ नि, इक्वेटरतिर बल्ज्ड आउट छ र पोल्सहरुतिर के छ त अलि थ्याप्चो छ हैन। त्यस्तो भइसकेपछि इक्वेटरको रेडियस धेरै हुन्छ, पोल्सहरुको रेडियस थोरै हुन्छ र हामीलाई के थाहा छ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको इन्भर्सली प्रोपोर्सनल टु रेडियस छ। यसको मतलब जहाँनेरि धेरै रेडियस छ त्यहाँनेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी को भ्यालु घट्छ र जहाँनेरि थोरै रेडियस छ त्यहाँनेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी को भ्यालु बढ्छ। भनेपछि इक्वेटर भन्दा पोल्सहरुतिर चाहिँ हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी को भ्यालु धेरै हुन्छ। त्यत्रो धेरै पनि हुँदैन, तर जे होस् अलिकति थोरै अमाउन्ट भए पनि धेरै हुन्छ र सायद
0.050302 हो, त्यस्तै भ्यालुले धेरै थोरै होला र जेनरली तिनीहरूको भ्यालुलाई हामी एभरेज गरेर 9.8 मिटर पर सेकेन्ड गर्छौँ। हामीले यो भ्यालु चाहिँ कसरी निकाल्यौँ भन्दा इक्वेटोरियल रिजन र पोलर रिजन दुईटाको भ्यालुलाई एभरेज गरेर यति भ्यालुहरू निकाल्छौँ। ठिक छ, यहाँनिर हामीले इक्वेटोरियल रिजनको रेडियस भनेको चाहिँ 6.357 इन्टु 10⁶ मिटर हो र सरी पोलर रिजनको, इक्वेटोरियल रिजनको चाहिँ 6.378 इन्टु 10⁶ मिटर हुने भयो। अब यहाँबाट तपाईँहरूले जीको भ्यालु क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ, मास अफ अर्थ तपाईँसँग छँदैछ, त्यहाँबाट जीको भ्यालु क्यालकुलेट गरेर हेर्न सकिहाल्नुहुन्छ र त्यसको एभरेजले हामीलाई जेनरली के को भ्यालु दिइरहेको हुन्छ भन्दा एभरेज रूपमा अर्थको सर्फेसमा कति एक्सेलरेसन ड्यु टु ग्राभिटी छ भन्ने कुरा यहाँबाट भेटिरहेको हुन्छ है। र आज हामीले धेरै कुराहरू डिस्कस गऱ्यौँ, भेरिएसन अफ जीकै बारेमा कुरा गऱ्यौँ, तर कुन कुन ठाउँमा कसरी कसरी हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। हामीले हेऱ्यौँ यदि अर्थको सर्फेसमा हामी छौँ भने पनि होइन, अर्थको सर्फेसमा बाट हामी माथि गयौँ भने पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्न जान्छ। ठिक छ, अर्थको सर्फेसभन्दा माथि गयौँ भने, अर्थको सर्फेसको भित्र गयौँ भने पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्ने रहेछ र यदि सेन्टरमै पुग्यौँ भने भ्यालु 0 हुने रहेछ भन्ने कुरा देख्यौँ होइन, सेन्टरमै पुग्यौँ भने। ठिक छ, किन हुन्छ होला त्यस्तो भन्दा हेर्नुहोस् है त, रमाइलो कुरा हुन्छ। जस्तै यो सेन्टर भयो, अब सेन्टरमा हुँदा यतातिर पनि तानिरहेको हुन्छ, यतातिर पनि तानिरहेको हुन्छ, यता सबैतिर इक्वल्ली तानिरहेको हुन्छ नि होइन। यसरी सबैतिर इक्वल्ली तानिसकेपछि तपाईँ कुन चाहिँ डिरेक्सनमा जाने हो? हामीले यो केसमा अर्थ एउटा पर्फेक्ट स्पियर हो भनेर सोचिरहेछौँ र सबैतिर इक्वल्ली तानिसकेपछि तपाईँले कतै पनि जान सक्नु हुँदैन। त्यही भएर त्यहाँनिर 0 हुन्छ, फोर्सै 0 लागे जस्तो हुन्छ, किनभने सबैतिरको फोर्स एक अर्कालाई क्यान्सल आउट गर्छन् होइन। त्यसैले भित्र जाँदा पनि घट्ने भयो। त्यसै गरी रोटेसनको कारण तपाईँको धेरै रोटेसन भयो अर्थको भने, अथवा एङ्गुलर भेलोसिटी धेरै छ भने त्यो बेला पनि घट्ने भयो। तपाईँको ल्याटिट्युडको भ्यालु अनुसार पनि हुने भयो, चेन्ज हुने भयो। यदि ल्याटिट्युडको भ्यालु थोरै छ, ल्याम्डाको भ्यालु, हाम्रो ल्याम्डाको भ्यालु थोरै छ भने हाम्रो जी ड्यासको भ्यालु पनि घट्न जान्छ। ल्याम्डाको भ्यालु बढ्यो भने जी ड्यासको भ्यालु पनि बढ्न जान्छ, किनभने ल्याम्डाको भ्यालु घट्नु भनेको इक्वेटरको नजिक पुग्नु हो। इक्वेटरको नजिक पुग्दा जीको भ्यालु घट्न जान्छ र ल्याम्डाको भ्यालु बढ्नु भनेको पोल्सहरूतिर पुग्नु हो होइन। त्यसैले जी ड्यासको भ्यालु पनि बढ्न जान्छ है। यो सबै फर्मुलाहरू तपाईँले युज गर्नुपर्ने हुन्छ र सिक्दै जानु होला। बाइनोमियल एक्सपान्सनको कुरा बुझ्नु भएको छ कि नै? यो बाइनोमियल एक्सपान्सनको जस तपाईँलाई बुझ्न मन छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। अरू केही क्वेसन भए पनि हामीलाई कल कमेन्ट गर्न सक्नुहुन्छ है। थ्याङ्क यू।